यही असोज 24 गतेबाट देशभर रिलिज भएको छ माया छपक्कै फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गरिसकेको छ भने आज शनिबारको दिन यो फिल्मले देशभर हाउसफुल गर्न पनि सफल भइसकेको छ। यो फिल्मले 9 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 24 गतेबाट देशभर रिलिज भएको छ माया छपक्कै फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गरिसकेको छ। 9 दिनसम्म आइपुग्दाखेरि छ माया छपक्कै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। छ माया छपक्कै फिल्मलाई निर्माण गरेका छन् रोहित अधिकारीले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 9 दिनसम्म आइपुग्दाखेरि पनि देशभर हाउसफुल गर्न सफल भइरहेको छ भने अहिलेसम्म रिलिज भएको सबै फिल्महरूको रेकर्ड ब्रेक गर्दै छोटो समयमै सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 1 आफ्नो नाम लेख्न सफल भइसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 9 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? यो फिल्मले पहिलो दिन 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गरिसकेको छ। 9 दिन पार गरिसक्दाखेरि यो फिल्मले लगभग 9 करोडको हारिमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउने सम्बन्धै यतिखेर छ माया छपक्कै फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।